जस्तो यो हाइपोथेसिस रिजेक्ट गर्नको लागि एभिडेन्स नहुँदाखेरि चाहिँ त्यसमा पनि हामी हाइपोथेसिसलाई चाहिँ नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गर्छौँ तर त्यसको रिजेक्सन गर्नलाई चाहिँ नल हाइपोथेसिस त्यो हैन रिजेक्ट गर्छौं भनेको हैन कि नल हाइपोथेसिसलाई रिजेक्ट गर्न सफिसिएन्ट एभिडेन्स हामीसँग भएन हाम्रो रिसर्चमा जुन प्रोसेस टेक्निक हामीले एप्लाई गरेको थियौं त्यो प्रोसेसबाट हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्नको लागि सफिसिएन्ट एभिडेन्स भएन भन्ने मात्रै हो कि त्यसमा त्यसको लागि फर्दर स्टडी जरुरी छ भन्न खोजेको ओके अझै आउँदैछ अब सुरु गरौँ है त अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नल हाइपोथेसिस अलवेज रिफर्स टु अ स्पेसिफाइड भ्यालु अफ द पपुलेसन प्यारामिटर को एउटा स्पेसिफाइड भ्यालुलाई रिफर गरेको हुन्छ नल हाइपोथेसिसले जस्तै कि फर इक्जाम्पल भनौँ न नेपालमा 50% मेल 50% फिमेल छ भनेर यदि यो बिलिफमा हामीले काम गरिदियो भने पपुलेसन प्रपोर्सन अफ मेल भनेको 50% भयो हैन जहिले पनि हामीले भनेको अर्थ नल हाइपोथेसिस लेख्दाखेरि वा अल्टरनेटिभ हाइपोथेसिस लेख्दाखेरि नर्मली हामीले कुनै एउटा पपुलेसन प्यारामिटरको रिफरेन्समा लेख्नुपर्ने हुन्छ हैन जस्तै इक्जाम्पलको लागि population parameter such as mean, population mean is denoted by this mu, right? We do not express the null and alternative hypothesis in case of sample mean, in terms of sample mean. Sample mean को terms में हामीले null र alternative hypothesis लाई expression गर्दैनौं, x bar use गर्दैनौं कि हामीले mu भन्छौं, hypothesis लेख्दाखेरि त्यो population parameter use गरेको हुनुपर्छ. And always the null hypothesis is stated by using the equality sign. Equality sign भनेको के बुझ्नु पर्यो भन्दा जस्तै कि फर एक्जाम्पल mu is equal to 100 gram यो इक्वालिटी साइन हो. mu is greater than or equal to 100 gram यो पनि इक्वालिटी साइन हो. mu is less than or equal to 100 gram यो छ नि यस्तो प्रकारको इक्वालिटी साइनहरु युज गरेर हामीले नल हाइपोथेसिसलाई लेख्नु पर्ने हुन्छ. अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको जहिले पनि इनइक्वालिटी साइन युज भएको हुन्छ. The statement of alternative hypothesis never contains an equal sign regarding the specified value of the population parameter. That means alternative hypothesis is always stated by using the inequality sign, not equality sign, right? Just for example, mu is not 100 gram, not 100 gram, that is not equal to 100 gram. It is different from 100 gram. Or mu is less than 100 gram. Even inequality sign, mu is 100 gram भन्दा कम छ. Mu is greater than 100 gram. Mu is 100 gram भन्दा बढी छ. आहा, उसको फोन बज्यो. Mu is equal to greater than 100 gram. यस्तो inequality साइनहरु युज गरेर हामीले नल हाइपोथेसिस के रे अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सप्रेसन गर्छौं. नल हाइपोथेसिसलाई जहिले पनि इक्वालिटी साइन युज गर्ने माथि भने जस्तै अल्टरनेटिभ हाइपोथेसिसलाई इनइक्वालिटी साइन युज गर्ने. अब साइनको एक्युरेट युज हजुर यो म्यु र नि एक्स बारमा के डिफरेन्ट हुन्छ सर? एउटै हैन त? यस्तो छ, अब म बताउँदै छु. मैले अस्ति नै पनि भनेथे म्यु भनेको पपुलेसन प्यारामिटर हो, एक्स बार भनेको स्याम्पल स्ट्याटिस्टिक हो. अर्थात म्यु भनेको पपुलेसन मिन हो, एक्स बार भनेको स्याम्पल मिन हो. बुझ्यो नि? अरु केसमा पनि लागु हुन्छ यसको?
सबैमा अगाडि लागु हुन्छ पढाएको प्रपोर्सन अरु केसमा पनि लागु हुन्छ नि मैले त्यत्रो पढाएँ स्याम्पलिङको एस्टिमेसनमा हेर त क्यापिटल पी भनेको पपुलेसन प्रोपोर्सन भयो स्मल त्यो पी त थाहा भनेको छ स्याम्पल प्रोपोर्सन भयो हैन हो त्यही कुरा हो हजुर के जस्तै कि म्यू भनेको तिम्रो पपुलेसन मिन भयो हैन अनि एक्स बार भनेको हजुर स्याम्पल मिन भयो अब यो चाहिँ तिमीले ख्याल गर किनभने यो मैले डेभलप गरेको होइन कि युनिभर्सली तिम्रो एप्लाई हुने सिम्बल हो स्ट्याटिस्टिकली जहाँ पनि हामीले यो सिम्बलहरू युज गर्छौँ म्यू सिम्बल युज गर्ने बित्तिकै त्यो नर्मली पपुलेसन मिनलाई रिफर गरेको भन्ने बुझ्नुपर्छ एक्स बार भनेको स्याम्पल मिन हो है यो युनिभर्सली हुन्छ एप्लाइड सिम्बल भयो अब फर्दर जाउँ न अब नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस कसरी डेभलप गर्ने नर्मली जहिले पनि हामी के हुन्छ भने जस्ट वी स्टार्ट विथ द बिलिभ अर एजम्सन अबाउट द पपुलेसन प्यारामिटर हैन वी बिगिन विथ द बिलिभ अर एजम्सन द्याट अ स्टेटमेन्ट अबाउट द भ्यालु अफ पपुलेसन प्यारामिटर इज ट्रु यो चाहिँ हाम्रो नल हाइपोथेसिसको बारेमा भयो हैन अनि युजिङ अ हाइपोथेसिस वी देन च्यालेन्ज द एजम्सन यो एजम्सनलाई हामीले च्यालेन्ज गर्छौँ हाइपोथेसिस युज गरेर त्यो हाइपोथेसिस भनेको के हो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हो we use the alternative hypothesis, which we call the research hypothesis, to challenge the assumption about population parameter. Population parameter को assumption जुन छ नि मान्यता त्यसलाई च्यालेन्ज गर्नको लागि हामीले हाइपोथेसिस युज गर्छौँ हैन अनि हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि we must have sufficient statistical evidence to conclude that the assumption about population parameter is incorrect. त्यो इनकरेक्ट छ भनेको मतलब नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने हामीसँग सफिसियन्ट स्ट्याटिस्टिकल इभिडेन्स हुनुपर्छ रिसर्चको प्रोसेसमा अब भयो भने इभिडेन्स के अरे नल हाइपोथेसिस रिजेक्ट हुन्छ भएन भने रिजेक्ट हुँदैन त्यस कारणले नल हाइपोथेसिस फेरि रिजेक्ट भएन भन्नुको अर्थ वी एक्सेप्ट द नल हाइपोथेसिस भन्न खोजेको होइन हाम्रो जुन स्ट्याटिस्टिकल इभिडेन्स छ त्यो चाहिँ सफिसियन्ट भएन भनेको फर्दर रिसर्च फर्दर स्टडी त्यसमा जरुरी छ भविष्यमा गएर भन्ने बुझिन्छ त्यसबाट जस्तै यहाँ एउटा इक्जाम्पल छ The label on a soft drink bottle states that it contains 150 ml soft drink. ठीक छ नि जस्तै कि एउटा सफ्ट ड्रिङ्कको बोतलको लेभलमा लेखिएको हुन्छ नि यसमा चाहिँ 150 ml सफ्ट ड्रिङ्क छ भनेको हैन अब यो 150 भनेको अर्थ वास्तवमा हामीले यसलाई के बुझ्नु पर्छ भने 150 भन्दा कम छैन भन्न खोजेको हो के क्लेमको अर्थ त त्यो हुन्छ नि त कुनै पनि म्यानुफ्याक्चररले नेट कन्टेन्टको बारेमा क्लेम गर्दाखेरि 150 भन्दा कम छैन भन्ने उसले भनेको हुन्छ त्यही भएर अब यहाँनिर नल हाइपोथेसिसको के हुने भयो भने इक्वालिटी साइन युज गरेर नल हाइपोथेसिस म्यू इज ग्रेटर देन अर इक्वल टु 150 ml द्याट मिन्स द बोटल कन्टेन्स एटलिस्ट 150 ml सफ्ट ड्रिङ्क भने उसको क्लेम त्यो हो उसले के भनेको छ भन्दाखेरि उसले क्लेम गरेको छ कि बोटलको कन्टेन्ट टोटल 150 ml हुन्छ भनेको छ 150 ml भन्दा कम हुन्न भनेको त्यसको आशय बुझ्नु पर्यो कि किनकि 150 ml भन्दा कम बेच्ने बित्तिकै त त्यहाँनिर नापतोल तथा गुणस्तर विभागले उसलाई समात्छ कम्तीमा 150 ml हुनुपर्छ भन्ने हो हैन त्यस कारणले उसको नल हाइपोथेसिस के भयो म्यू इज ग्रेटर देन अर इक्वल टु 150 ml हैन द्याट इज यसलाई स्टेटमेन्ट लेख्दाखेरि फेरि ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ द्याट इज द बोटल कन्टेन्स एटलिस्ट 150 ml सफ्ट ड्रिङ्क अब यसको अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ भन्दाखेरि एटलिस्ट 150 ml छैन भन्ने हुन्छ अल्टरनेटिभ हाइपोथेसिस म्यू इज लेस देन 150 ml द्याट इज द बोटल कन्टेन्स लेस देन 150 ml सफ्ट ड्रिङ्क यहाँनिर हामीले इनइक्वालिटी साइन युज गर्यो नि अल्टरनेटिभ हाइपोथेसिसको लागि यसरी एक्सप्रेसन गर्ने हो हाइपोथेसिस ठिक छ नि नल हाइपोथेसिस इज युज्ड अर स्टेटेड बाई युजिङ द इक्वालिटी साइन एन्ड अल्टरनेटिभ हाइपोथेसिस इज स्टेटेड बाई युजिङ द इनइक्वालिटी साइन यो कुरा ख्याल गर्नु अब यो दुईटा केलाई हेर्दाखेरि नल हाइपोथेसिसको एक्जेक्ट क्लेम हुनुपर्छ अपोजिट क्लेम हुनुपर्छ अल्टरनेटिभ हाइपोथेसिसको नल हाइपोथेसिससँग मिल्न हुँदैन सरी अल्टरनेटिभ हाइपोथेसिस भनेको अर्थ अल्टरनेटिभ हाइपोथेसिसले जहिले पनि नल हाइपोथेसिसलाई अपोज गरेको हुनुपर्छ त्यसको विरोध गरेको हुनुपर्छ जस्तै इक्जाम्पलको लागि म्यू इज ग्रेटर देन अर इक्वल टु 150 भने नि अब यसलाई विरोध गर्ने त के हो यसले हो म्यू इज लेस देन 150 नाइदर ग्रेटर देन नर इक्वल टु 50 बट लेस देन 150 भनेर यसलाई अपोज गर्यो नि त नल हाइपोथेसिसलाई अल्टरनेटिभ हाइपोथेसिसलाई अपोज गर्यो हैन
अब यसको सट्टामा यो अर्को साइन लेख्यो भने गल्ती हुन सक्छ। जस्तै म्यु इज ग्रेटर देन 150 भयो भने त यसको सपोर्ट भयो हैन र, माथिको सपोर्ट भयो नि। यसले के भन्दैछ, म्यु इज ग्रेटर देन अर इक्वल टु 150। त्यसकारण यसलाई अपोज गर्नको लागि यही साइन हुनुपर्छ। त्यही भएर यो अलिकति साइनहरू युज गर्ने बेलामा चाहिँ क्लियर हुनुपर्छ। क्लियर हुने भनेको एउटै कुरा मात्र हो, ओन्ली वान थिङ यु हेभ टु किप इन माइन्ड that alternative hypothesis always opposes the null hypothesis. Alternative hypothesis ले null hypothesis लाई जहिले पनि अपोज गरेको हुन्छ है, यो कुरा ध्यान दिनु पर्यो। ओके, अब केही कुराहरू यहाँनिर मैले त्यसलाई समराइज पनि गर्न खोजिरहेको छु। अघि नै भने इक्वालिटी पार्ट अफ द हाइपोथेसिस अलवेज एपियर इन द नल हाइपोथेसिस हैन। इक्वालिटी पार्ट जहिले पनि नल हाइपोथेसिसको रूपमा हुन्छ। इन जनरल अ हाइपोथेसिस टेस्ट अबाउट भ्यालु अफ अ पपुलेसन मीन that mu must take one of the following three forms where mu naught is the hypothesized value of the population parameter. मानौ population parameter को hypothesized value चाहिँ mu naught हो। mu naught भनेको कुनै एउटा न्यूमेरिकल भ्यालु हुन्छ भने null hypothesis यसरी लेखिन्छ हेर है, यो एउटा null hypothesis हो। H naught null hypothesis mu is greater than or equal to mu naught भने नि। अब यसलाई अपोज गर्ने स्टेटमेन्ट यो mu is less than mu naught, यसको ठीक अपोजिट छ नि यो हैन र। यो अल्टरनेटिभ हाइपोथेसिसले युज गरेको सिम्बल यो नल हाइपोथेसिसले युज गरेको सिम्बल भन्दा केही पनि मिल्दैन, जस्ट अपोजिट छ। नलले के भनेछ भन्दाखेरि म्यु इज ग्रेटर देन अर इक्वल टु म्यु नट, अल्टरनेटले के भनेछ नो म्यु इज लेस देन म्यु नट भनेछ, जस्ट अपोज गरेको छ हैन। त्यही भएर यदि नल हाइपोथेसिस यो हो भने अल्टरनेटिभ हाइपोथेसिस यस्तो हुन्छ। अब यतातिर जाउँ, म्यु इज लेस देन अर इक्वल टु म्यु नट, यो इक्वालिटी साइन युज गरे अल्टरनेटिभ हाइपोथेसिस। अब यो नल हाइपोथेसिस हो भने यसको अल्टरनेटिभ हाइपोथेसिस यो हुन्छ H1। नल हाइपोथेसिसले के भने म्यु इज लेस देन अर इक्वल टु म्यु नट, बट अल्टरनेटिभ हाइपोथेसिस सेज दैट म्यु इज ग्रेटर देन म्यु नट। सो द अल्टरनेटिभ हाइपोथेसिस इज सिम्पली अपोजिङ दिस वान, यसलाई अपोज गरिरहेको छ। त्यही भएर यो नल हाइपोथेसिस हो भने यसको अल्टरनेटिभ हाइपोथेसिस यो हुन्छ। अनि थर्ड केस म्यु इज इक्वल टु म्यु नट भनेर नल हाइपोथेसिस छ, म्यु इज इक्वल टु म्यु नट एक्ज्याक्टली इक्वल भने के। अनि अल्टरनेट के हुनुपर्छ, म्यु इज नट इक्वल टु म्यु नट, म्यु चाहिँ म्यु नटसित एक्ज्याक्टली इक्वल छैन है। अब यहाँनिर यसै अनुसार अब यो हाइपोथेसिसहरूको जुन हामीले नल अल्टरनेटिभको सिम्बलहरू युज गरेछौँ नि, यसै अनुसार यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो हाइपोथेसिसलाई फर्स्ट कलममा भएकोलाई लोअर टेल टेस्ट भनिन्छ। लोअर टेल भनेको लेफ्ट टेल हैन, लेफ्ट टेल टेस्ट भन्छौँ। यसले के भने म्यु इज लेस देन म्यु नट भनेको लेफ्ट टेलतिर जानु पर्यो, नर्मल कर्वको लेफ्ट टेलतिर टेस्ट गर्नु पर्यो हैन। अनि यो म्यु इज ग्रेटर देन म्यु नट भनेछ, यो अप्पर टेल टेस्ट भन्छ, यसलाई राइट टेल टेस्ट भन्छ, नर्मल कर्वको राइटतिर जानु पर्यो। अनि यो म्यु इज नट इक्वल टु म्यु नट भनेको म्यु नटसित बराबर छैन। बराबर छैन भन्नुको मतलब कम पनि हुन सक्छ बढी पनि हुन सक्छ भनेपछि यो के भयो त, यो टेस्ट चाहिँ हाम्रो नर्मल कर्वको अप्पर टेलमा पनि हुन्छ लोअर टेलमा पनि हुन्छ, दुईटै टेललाई यसले लिएको हुन्छ। त्यसकारण यसलाई टु टेल भनिन्छ। कुरो बुझिन्छ नि, अब यो वान टेल र टु टेल टेस्ट भन्छ क्या, यो दुईटा वान टेल टेस्ट हो। लोअर टेल र अप्पर टेल भनेको वान टेल टेस्ट हो। यसमा किन डाइरेक्सन क्लियर छ, म्यु इज लेस देन म्यु नट, म्यु भनेको म्यु नट भन्दा मानौ म्यु नटको भ्यालु 50 छ एकछिनको लागि, म्यु इज लेस देन 50 भन्यो भने अब हामी नर्मल कर्वको लेफ्टतिर टेस्ट गर्छौँ, लेफ्ट टेल टेस्ट भन्छ। यो म्यु इज ग्रेटर देन म्यु नट, म्यु नट भनेको मानौ 50 हो भने म्यु इज ग्रेटर देन 50 भन्यो भने यो अप्पर टेलमा टेस्ट गर्छौँ, राइटतिर टेस्ट गर्छौँ। अब यहाँ के हुन्छ, म्यु इज नट इक्वल टु 50 भनेको मतलब के हो, म्यु इज नट इक्वल टु 50 मिन्स म्यु मे बी लेस देन 50 or ग्रेटर देन 50। सो वी आर टेस्टिङ आवर हाइपोथेसिस इन्टु बोथ द टेल अफ द नर्मल कर्व, दुवै साइडमा हामीले हाइपोथेसिस टेस्टिङ गर्दैछौँ। भनेपछि हामी के भन्छौँ भने म्यु चाहिँ 50 भन्दा कम भए पनि म्यु चाहिँ 50 भन्दा बढी भए पनि हामी राइट हुन्छौँ है। भनेको मतलब नल हाइपोथेसिस रिजेक्ट हुन्छ यस्तो केसमा। त्यो यो केसलाई हामीले टु टेल टेस्ट भनेर भन्ने गर्छौँ। ओके, जस्तै यसमा यस्तो हुन्छ क्या, हामीले हाइपोथेसिस टेस्टिङ गर्दा यहाँनिर लेभल अफ सिग्निफिकेन्स, कन्फिडेन्स इन्टरभलको एजम्सनलाई हामीले युज गर्छौँ। जस्तै इक्जाम्पलको लागि भनौँ न, सपोज यु आर वर्किङ फर
5% लेभल अफ सिग्निफिकेन्स हैन यो 5% लेभल अफ सिग्निफिकेन्समा हामीले काम गरिरहेछौँ भनेको 5% लेभल अफ सिग्निफिकेन्स मिन्स वाट त्यो भनेको के हो ल मलाई एक्चुअली भन्दिउँ त अगाडिको च्याप्टरमा पढेको कन्सेप्टको आधारमा 5% लेभल अफ सिग्निफिकेन्स भनेको के हो 5% मात्र रिस्क छ 95% हाम्रो टेस्टमा कन्फिडेन्ट छौं भने हो राइट आन्सर हैन 5% लेभल अफ सिग्निफिकेन्स मिन्स द मार्जिन अफ एरर इज ओन्ली 5% हैन हाम्रो कन्क्लुजन रङ हुन सक्ने चान्स जम्मा 5% मात्रै छ भनेको त्यही भएर अब हामीले टु टेल टेस्टमा काम गर्ने हो भने मैले अघि भने नि वन टेल र टु टेलको कुरा यदि हामीले टु टेल टेस्टमा काम गर्ने हो भने इफ वी आर टेकिङ 5% लेभल अफ सिग्निफिकेन्स देन 2.5% यो लेफ्ट टेलमा पर्छ 2.5% राइट टेलमा पर्छ त्यस्तो बेलामा किनकि हामीले टु टेलमा टेस्ट गर्दैछौँ भनेको मतलब यो राइटको 1.96 भन्ने भ्यालु मैले दिएको छु नि यो 5% लेभल अफ सिग्निफिकेन्समा वा 95% लेभल अफ कन्फिडेन्समा चाहिँ तिम्रो जेडको भ्यालु 1.96 हुन्छ यो भ्यालु 1.96 पोजिटिभ भयो यो भ्यालु 1.96 नेगेटिभ भयो भनेपछि 1.96 भन्दा माथि आए पनि हाम्रो के अरे रिजेक्ट हुन्छ 1.96 भन्दा तल आए पनि हाम्रो रिजेक्ट हुन्छ नल हाइपोथेसिस त्यही भएर हामी 5% लेभल अफ सिग्निफिकेन्समा हामी काम गरिरहेछौँ है यो टु टेलमा चाहिँ लेभल अफ सिग्निफिकेन्स इक्वल दुईटा पार्टमा डिभाइड भएको हुन्छ राइट र लेफ्ट टेलमा फेरि वन टेलमा कस्तो हुन्छ हेरौँ जस्ट वन टेलमा ल हेरौँ यो वन टेलमा भयो यहाँनिर हामीले के गरिरहेछौँ 5% लेभल अफ सिग्निफिकेन्स हो तर लेफ्ट टेल टेस्ट गरिरहेछौँ whole 5% level of significance falls into the left side of normal curve हैन यो लेफ्ट टेल टेस्ट भयो अनि राइट टेल टेस्टमा जसको यसको जस्ट अपोजिट हुने भयो whole 5% level of significance falls to the right of the normal curve त्यही भएर हामीले यसरी वन टेल र टु टेलको ख्याल गर्नुपर्ने हुन्छ ओके अब यहाँनिर हाइपोथेसिस टेस्टिङमा नर्मली हामीले दुई प्रकारको एररलाई बुझ्नुपर्ने हुन्छ है देयर आर टु टाइप्स अफ एरर वन इज कल्ड टाइप 1 एरर अनदर इज कल्ड टाइप 2 एरर टाइप 1 र टाइप 2 एरर भनेर भन्ने गरिन्छ अब के हो यो भन्दाखेरि जस्तै एउटा इक्जाम्पल लिउँ सपोज components made by a machine are sampled and measured to assess defective whether the process is under control एउटा मेसिनले बनाएको केही कम्पोनेन्ट्सहरुलाई हामीले स्याम्पलिङ गर्यौं अनि र यसको डिफेक्टिभलाई हामीले मेजरमेन्ट गर्यौं डिफेक्टिभलाई मूल्याङ्कन गर्यौं अब यसबाट हाम्रो के डिसिजन हुन सक्छ भन्दाखेरि एक्चुअल सिचुएसन र स्ट्याटिस्टिकल डिसिजन यसलाई राम्ररी बुझौं है एक्चुअल सिचुएसन के छ दुईटा छ H naught is true null hypothesis is true भनेको प्रोसेस इज इन कन्ट्रोल म्यानुफ्याक्चरिङ प्रोसेस कन्ट्रोलमा छ वा null hypothesis इज फल्स प्रोसेस आउट अफ कन्ट्रोल म्यानुफ्याक्चरिङ प्रोसेस चाहिँ कन्ट्रोल भन्दा बाहिर छ यही हुन सक्छ हैन null hypothesis इज ट्रू वा null hypothesis इज फल्स एक्चुअल सिचुएसन यही हुन सक्छ जस्तै कि भनेको अर्थ के भन्दाखेरि कुनै पनि म्यानुफ्याक्चररले कम्पोनेन्ट प्रोडक्सन गर्दाखेरि यदि प्रोसेस म्यानुफ्याक्चरिङ प्रोसेस कन्ट्रोलमा छ भने डिफेक्टिभ हुँदैन म्यानुफ्याक्चरिङ प्रोसेस कन्ट्रोलमा छैन भने डिफेक्टिभ हुन्छ नर्मली यो हो त्यही भएर यहाँनिर हाम्रो हाइपोथेसिस के हो भन्दाखेरि म्यानुफ्याक्चरिङ प्रोसेस चाहिँ कन्ट्रोलमा छ भन्ने यो चाहिँ हाम्रो हाइपोथेसिस भयो नल हाइपोथेसिस हाम्रो ट्रु छ भन्ने भयो अनि प्रोसेस कन्ट्रोलमा छैन नल हाइपोथेसिस फल्स भनेको अर्थ प्रोसेस कन्ट्रोलमा छ भन्ने कुरा गलत हो भन्ने खोजे हो हैन एक्चुअल सिचुएसन यो हुन्छ तर अब हामीले हाइपोथेसिस टेस्ट गर्दाखेरि हामीसँग दुई प्रकारको डिसिजन आउँछ स्ट्याटिस्टिकल डिसिजन एक्सेप्ट H नट रिजेक्ट H नट एक्सेप्ट भनेको डु नट रिजेक्ट है यसलाई ल्याङ्ग्वेज लेख्दाखेरि डु नट रिजेक्ट भनेर बुझ्नु पर्यो तर यहाँ बुझ्नलाई सजिलो होस् भनेर मैले एक्सेप्ट लेखेको छु डु नट रिजेक्ट H नट अब यहाँनिर हेरौँ है जब प्रोसेस कन्ट्रोलमा छ हैन प्रोसेसमा म्यानुफ्याक्चरिङ प्रोसेसमा कुनै प्रकारको डिफेक्ट छैन सबै कन्ट्रोलमा छ हाम्रो नियन्त्रणमा छ जम्मै र त्यस्तो बेलामा हामीले H नट एक्सेप्ट गर्यौं भने यो करेक्ट डिसिजन हो के हैन प्रोसेस इज अन्डर कन्ट्रोल एन्ड वी कन्टिन्यू द प्रोडक्सन वी एक्सेप्ट द H नट सो दैट वी आर मेकिङ करेक्ट डिसिजन इन दिस केस अब अर्को केसमा हेरौं द प्रोसेस इज अन्डर कन्ट्रोल
बट वी स्टप द प्रोडक्सन, वी रिजेक्ट द एच नट भनेको यो गल्ती हो कि होइन। प्रोसेस कन्ट्रोलमा छ तैपनि हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गरेछौँ भनेको अर्थ हामीले प्रोडक्सन स्टप गरेका छौँ भनेपछि यो एउटा एरर हो है। यो एररलाई हामीले टाइप 1 एरर भन्छौँ हैन। भनेको रिजेक्टिङ द नल हाइपोथेसिस व्हेन इट इज ट्रू इज टाइप 1 एरर। नल हाइपोथेसिस ट्रू हुँदा हुँदै पनि रिजेक्ट हुनु भनेको टाइप 1 एरर हो। नल हाइपोथेसिस ट्रू हुँदा हुँदै पनि रिजेक्ट हुनु भनेको टाइप 1 एरर हो। अनि अर्को केसमा हेरौँ, यहाँनिर प्रोसेस इज आउट अफ कन्ट्रोल। यदि प्रोसेस म्यानुफ्याक्चरिङ प्रोसेस आउट अफ कन्ट्रोल छ भने त्यस्तो बेलामा वी सुड नट प्रड्युस, हो कि होइन, हामीले प्रोडक्सन गर्न हुँदैन किनकि म्यानुफ्याक्चरिङ प्रोसेस कन्ट्रोलभन्दा बाहिर छ, डिफेक्ट बढी हुन सक्छ। सो द्याट वी सुड नट प्रड्युस। त्यस कारणले इफ वी एच नट इज फल्स एन्ड इफ वी रिजेक्ट द एच नट देन इट इज द करेक्ट डिसिजन। यो करेक्ट डिसिजन हो। रिजेक्टिङ नल हाइपोथेसिस व्हेन इट इज फल्स इज अल्सो करेक्ट डिसिजन। ठिक छ नि। तर यो केसमा फेरि यो माथिको एरर हेरौँ, प्रोसेस इज आउट अफ कन्ट्रोल, प्रोसेस चाहिँ कन्ट्रोलभित्र छ बट वी कन्टिन्यू द प्रोडक्सन, हामीले प्रोडक्सन कन्टिन्यू गरिरहेका छौँ भनेपछि यहाँनिर के भयो, यो पनि एरर भयो। तर यो एररलाई हामीले टाइप 2 एरर भन्ने गर्छौँ। अब यसलाई कसरी बुझौँ भन्दाखेरि टाइप 2 एरर भनेको एक्सेप्टिङ द नल हाइपोथेसिस व्हेन इट इज फल्स इज द टाइप 2 एरर है। अनि रिजेक्टिङ द नल हाइपोथेसिस व्हेन इट इज ट्रू द्याट इज टाइप 1 एरर। अब यो बाहेक अरू केसमा एक्सेप्टिङ द नल हाइपोथेसिस व्हेन इट इज ट्रू इज अ करेक्ट डिसिजन, रिजेक्टिङ द नल हाइपोथेसिस व्हेन इट इज फल्स इज अल्सो अ करेक्ट डिसिजन। त्यस कारणले अब एरर भनेको के हुने भयो, दुईवटा केसमा हुने भयो। नल हाइपोथेसिस ट्रू हुँदाहुँदै हामीले रिजेक्ट गर्यौँ भने त्यो हाम्रो एरर भयो। अनि नल हाइपोथेसिस फल्स हुँदाहुँदै त्यसलाई एक्सेप्ट गर्यो भने पनि त्यो हाम्रो के हो, एरर भयो। त्यसलाई हामीले टाइप 2 एरर भन्छौँ हैन। अब टाइप 1 एररलाई हामीले अल्फाबाट डेनोट गर्छौँ। यो अल्फा लेभल अफ सिग्निफिकेन्स भन्यो नि, लेभल अफ सिग्निफिकेन्स भनेको टाइप 1 एरर हो। यति बुझ्नु सबैले है, ध्यानसित सुन्नु। यो नाम चाहिँ मैले यहाँ टाइप 1 एरर भनेको लेभल अफ सिग्निफिकेन्सलाई भन्नु खोजेको। यसलाई हामीले अर्को शब्दमा प्रोड्युसर्स रिस्क भनेर भन्ने गर्छौँ, प्रोड्युसरको रिस्क हो हैन। अनि बीटा भनेको टाइप 2 एरर हैन। टाइप 2 एरर भनेको कन्ज्युमर रिस्क हो। अब हामीले यहाँनिर यो दुईटा रिस्कमा, दुईटा एररमा कुन चाहिँ एरर सिरियस हुन्छ, व्हिच वान एरर इज सिरियस? दुईटै गल्ती हो, कुन गल्ती चाहिँ बढी सिरियस हुन्छ? टाइप 2 सिरियस हुन्छ हैन। नल हाइपोथेसिस फल्स हुँदा हुँदै त्यसलाई एक्सेप्ट गर्नु भनेको एकदम सिरियस मिस्टेक हो हैन। जस्तै मानौँ न, यो त म्यानुफ्याक्चरिङको कुरा गऱ्यौँ, तर मेडिसिनको कुरा गर्दाखेरि कुनै मेडिसिन प्रोडक्सनमा डिफेक्ट छ, डिफेक्ट हुँदाहुँदै त्यो मेडिसिनमा डिफेक्ट हुँदाहुँदै त्यो बिरामीलाई खुवाउनु भनेको के हो, नराम्रो हो नि त हैन र। त्यसले त मान्छेको ज्यानै जान सक्छ। त्यस कारणले टाइप 2 एरर भनेको टाइप 1 एरर भन्दा सिरियस हुन्छ। अब यहाँनिर हामीले एउटा कुरा के गर्ने हो भने, अब यो दुईटै रिस्कलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, दुवैलाई एकैचोटि कन्ट्रोल गर्न सक्दैनौँ। टाइप 1 एररलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो टाइप 1 एररलाई कन्ट्रोल गर्ने भनेको के हो भन्दाखेरि हामीले लेभल अफ सिग्निफिकेन्सको सिलेक्सनबाट कन्ट्रोल गर्ने। लेभल अफ सिग्निफिकेन्स अल्फाको भ्यालु हुन्छ नि, 1% सिलेक्सन गर्ने कि 5% सिलेक्सन गर्ने कि 10% सिलेक्सन गर्ने कि त्यसबाट अल्फा कन्ट्रोल हुन्छ। ठिक छ। अब सोसल साइन्स स्टडिजहरूमा जस्तो हाम्रो जस्तो म्यानेजमेन्ट भयो, अनि अरू प्रकारको इकोनोमिक्स भयो, यस्तो प्रकारको स्टडिजहरूमा नर्मली 5% लिएर गरिन्छ। तर एकदमै साइन्टिफिक ट्रु साइन्टिफिक रिसर्चहरूमा 1% अल्फा लेभल लिएर गरिएको हुन्छ हैन। 1% भनेको मार्जिन अफ एरर 1% मात्रै राखेको, 99% कन्फिडेन्स लेभल राखेको के त्यहाँनिर। त्यही भएर यो अल्फाको सिलेक्सनबाट हामीले के गर्न सक्छौँ, टाइप 1 एररलाई हामीले इफेक्ट गर्न सक्छौँ है। हामीले कन्ट्रोल गर्ने भनेको टाइप 1 एरर मात्रै कन्ट्रोल गर्ने हो यहाँ। ओके, अब the probability of committing type 1 error is called the level of significance or of the statistical test. हामीले टाइप 1 एरर जुन कमिट गर्छौँ प्रोबेबिलिटी, त्यसको प्रोबेबिलिटीलाई हामीले लेभल अफ सिग्निफिकेन्स भन्छौँ। एन्ड दिस लेभल अफ सिग्निफिकेन्स इज डिनोटेड बाई अल्फा।
Then 1 minus alpha is the probability of making correct decision. That is confidence level. यो पहिला जुन हामीले भनिसक्यो नि, alpha is 5% means our confidence level is 95%. So alpha is 5% means that there is 5% chance of making mistake, error, and 95% we are confident on reaching at correct decision. यसरी बुझ्नु पर्यो alpha 1 minus alpha. When we control the type 1 error by deciding the level, risk level, alpha लाई decide गर्छौं के हामीले alpha को selection बाट type 1 error control गर्छौं हैन. जस्तै alpha 10% लिँदाखेरि type 1 error बढी हुने भयो, 5% लियो भने अलि कम हुने भयो, 1% लियो भने एकदमै कम हुने भयो, स्ट्रङ एभिडेन्स आउने भयो त्यसमा हैन. त्यही भएर रिसर्चरले आफूले सेट गर्नु पर्यो र नर्मली सोशल साइन्स रिसर्चहरुमा 5% सम्मको अल्फा लेभललाई ओके मानिन्छ है. 10% भनेको त एकदम मार्जिन भयो, त्यो 10% मा धेरै जसो काम गर्दैनन् है. Because we specify the level of significance before the hypothesis test is performed, the risk of committing a type 1 error is directly under our control. यो हाम्रो कन्ट्रोलमा हुन्छ किनकि हामीले हाइपोथेसिस टेस्टिङ गर्दाखेरि नै लेभल अफ सिग्निफिकेन्स हामीले डिटरमाइन गरेको हुन्छ. 1% लेभल अफ सिग्निफिकेन्समा भन्यो भने हामीले त्यो हाम्रो रिस्कलाई 1% भित्र लिमिट गर्न खोजेको के कन्ट्रोल गर्न खोजेको. त्यो अल्फाको सिलेक्सनबाट नै टाइप 1 एरर चाहिँ नर्मली कन्ट्रोल हुन्छ. अब ट्रेडिसनली हेर्ने हो भने वी क्यान युज 1% लेभल अफ सिग्निफिकेन्स, 5% लेभल अफ सिग्निफिकेन्स, 10% लेभल अफ सिग्निफिकेन्स. अब क्वेसनमा त जति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्स भनेको छ त्यति नै युज गरेर गर्नुपर्छ क्वेसनमा के जुन एक्जाममा आउने क्वेसन हामीले सल्भ गर्छौं नि. केही भनेन भने हामीले 5% मा गर्दा ठिक हुन्छ किनभने यो 5% भनेको यो तरकारीमा आलु पपुलर भयो जस्तो सोशल साइन्स स्टडीजहरुमा 5% लेभल अफ सिग्निफिकेन्स चाहिँ एकदमै पपुलर भएको छ, पपुलर छ भनेको मार्जिन अफ एरर चाहिँ 5% राखेर हामीले काम गर्न सक्छौं. तर यदि एक्चुअल रिसर्च हामीले गर्ने हो, भोलि थेसिस लेख्दाखेरि गर्ने हो भने त्यस्तो बेलामा 1% मा गरेको राम्रो. ठीक छ, 1% मा पनि कहिलेकाहीँ रिजल्ट त्यस्तो आउन्न, हामीले सोचे जस्तो रिजल्ट आएन भने 5% सम्म हामी काम गर्न सक्छौं, बढीमा 5% सम्म एक्चुअल उसमा. ओके, अब यहाँ यो भ्यालु चाहिँ पहिला पनि हामीले डिफरेन्ट लेभल अफ अल्फामा क्रिटिकल भ्यालुहरु कति कति हुन्छ भनेर हामीले यो जेड को भ्यालु, क्रिटिकल भ्यालु भनेको जेड को भ्यालु 1% लेभल अफ सिग्निफिकेन्समा, जस्तै कि यो हामीले कन्फिडेन्स इन्टरभलमा पढ्यौं. 1% लेभल अफ सिग्निफिकेन्स भनेको कन्फिडेन्स लेभल कति 99%. 99% हुँदाखेरि त्यसको जेड को भ्यालु 2.58 भनेर हामीले हेरेथ्यौं. यो टु टेलको केसमा हो किनकि कन्फिडेन्स इन्टरभल भनेको तल माथि, मिनको तल मिनको माथि दुवैतिर सेट गर्छौं. त्यही भएर कन्फिडेन्स इन्टरभल एस्टिमेट गर्दाखेरि जुन हामीले युज गर्यौं त्यो टु टेल हो. टु टेलको केसमा 2.58 हुन्छ भने वन टेलको केसमा वन टेलमा राइट टेल र लेफ्ट टेल हुन्छ. राइट टेलमा 2.33 पोजिटिभ, लेफ्ट टेलमा -2.33 हुन्छ. त्यस्तै गरी 5% लेभल अफ सिग्निफिकेन्समा 1.96 टु टेलमा, राइट टेलमा 1.645, यसलाई 1.65 मात्र लेखे पनि हुन्छ, दुईटा डिजिट पोजिटिभ, लेफ्ट टेलमा -1.65. त्यसै गरी 10% लेभल अफ सिग्निफिकेन्समा टु टेलमा 1.65 और 1.645, वन टेल राइट टेलमा 1.28 पोजिटिभ, लेफ्ट टेलमा -1.28 पोजिटिभ. यो जेड को भ्यालु, दिज आर द भ्यालु अफ जेड. यो जेडलाई हामीले क्रिटिकल भ्यालु भन्ने गर्छौं. दिज आर द क्रिटिकल भ्यालु. अब एउटा कुरा के हुन्छ भने हाइपोथेसिस टेस्टिङ गर्दाखेरि समटाइम्स द डाइरेक्सन of difference is not specified in the question or in the statement. Difference त छ, जस्तै कि अघि भने नि कुनै एउटा प्याकेटको वेट चाहिँ 100 ग्राम छ भनेर क्लेम गर्यौं हैन, र हामीले त्यसलाई के गर्न खोज्यो भन्दाखेरि the weight of the packet is not 100 ग्राम भनेर भन्यौं. not 100 ग्राम भनेपछि we are not clear about the direction. We have not specified the direction. Not 100 ग्राम भनेको त दुईटै हुन सक्छ नि त, लेस देन 100 ग्राम, मोर देन 100 ग्राम हैन. अब हामीले यस्तो प्रकारको हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो भने हामीले टु टेल युज गर्छौं. त्यही भनेको यहाँनिर if direction of difference is not specified in the statement, we use two tail test. यदि डिफरेन्सको डाइरेक्सन चाहिँ हाम्रो स्टेटमेन्टमा स्पेसिफाई गरेको छैन भने त्यस्तो बेलामा हामीले टु टेल टेस्ट युज गर्छौं. If direction is clear,
we use one tail test, right tail or left tail. जस्तै कि डाइरेक्सन क्लियर छ, म्यानुफ्याक्चररले के भन्यो भन्दाखेरि the weight of noodle is at least 100 ग्राम भनेर भन्यो उसले. at least 100 ग्राम भनेको मतलब उसको क्लेम के भयो, डाइरेक्सन क्लियर भयो नि त उसले त, हैन र. at least 100 ग्राम भनेपछि उसले के भन्न खोज्यो, कम्तीमा 100 ग्राम छ भनेको मतलब 100 ग्राम वा त्योभन्दा बढी छ भनेर उसले भन्न खोजेको, डाइरेक्सन क्लियर भयो. अब यस्तोमा हामीले लेफ्ट टेल टेस्ट गरिदिन्छौँ. उसले एटलिस्ट 100 ग्राम भनेको छ भने भनेको 100 ग्राम अर मोर भन्न खोजेकोले हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ, लेस देन 100 ग्राम हुन्छ, डाइरेक्सन क्लियर भयो. यस्तो बेलामा हामीले लेफ्ट टेल टेस्ट युज गर्छौँ है. अब यसरी हामीले क्वेसन हेर्ने हो, स्टेटमेन्ट हेर्ने हो. स्टेटमेन्टमा डाइरेक्सन क्लियर छ भने accordingly we have to choose left tail test or right tail test. And if the direction of the difference is not clear, then in that case we are going to use the two tail test. And these are the critical value at 1%, 5% and 10% level of significance. Critical value means these are simply Z value taken from the normal table, normal distribution को table बाटे लिएको value हो और के होइन है. अब यो के हुन्छ भने हामीले धेरै जसो हाइपोथेसिस टेस्टिङहरु 1%, 5% र 10% मा गर्ने हुनाले यो घरिघरि टेबल हेरिरहनु भन्दा यो याद गरेको राम्रो हुन्छ के. जस्तो राइट टेल र लेफ्ट टेल को टेस्टमा 2.33 आछ नि त, 1% त्यो कसरी निकालेको? नर्मल टेबलबाट निकालेको. राइट टेल भनेको पोजिटिभ साइड हो, लेफ्ट टेल भनेको नेगेटिभ साइड हो. एउटैमा अब 2 टेलमा 2.58 आयो नि 1% भनेको, अनि 2.33 भनेको चाहिँ कसरी आएको मैले त्यो बुझिन है. यस्तो हो के, टु टेलमा 1% भनेको के हो भने यो 1% चाहिँ 1 को आधा लेफ्टतिर पर्छ, आधा राइटतिर पर्छ भनेको. ठीक छ नि. 5% भनेको के भने 5% को आधा लेफ्टतिर पर्छ, आधा राइटतिर पर्छ, अनि 95% बीचमा पर्छ भनेको. तर 1 टेलमा के हो भने जस्तै 1 टेलमा राइट टेल भनौँ न, जस्तै राइट टेल 1 टेलको राइट टेलमा यो 5% भन्यो भने के हुन्छ, यो होल 5% राइटतिर पर्छ, बाँकी रहेको 95% जम्मै लेफ्टतिर पर्यो भनेको. लेफ्ट भनेको मतलब 5% भन्दा लेफ्टमा है. अब यसलाई तिमीलाई यसरी बुझाउनु पर्यो कि अघि मैले फिगर हेरेको थिएँ नि त, फिगरमा यसो ध्यान दिनुपर्ने. यो हेरेर फिगर एकचोटि यो हेर, यो राइट टेल हो. राइट टेलमा 5% भनेको राइटतिरको टेलको 5% होल भ्यालु यता लियो भने 95% एरिया यता पर्यो भनेको हो के राइट टेलमा हैन. त्यसकारणले यहाँको भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ. मिन भन्दा राइटतिरको त पोजिटिभ हुन्छ भ्यालु हैन. अनि अर्को लेफ्ट टेलमा के हुन्छ, यो लेफ्ट टेलमा हेरौँ, लेफ्टमा होल अल्फा चाहिँ लेफ्टतिर पर्छ 5% भनेको अर्थ यो 95% यता राइटतिर पर्यो भने यो मिन भन्दा लेफ्टमा परेको हुनाले यो नेगेटिभ हुन्छ, यो भ्यालु 1.645 है. अनि त्यस्तै गरी अर्को 2 टेलमा हेरौँ, यो 2 टेल हो. 2 टेलमा 5% भनेको के हो भन्दाखेरि 5% एउटै टेलमा पर्दैन भनेको. 5% 2 टेल भनेको लेफ्टमा 2.5%, यो राइटमा 2.5% भने हो. कुरो बुझ्यो नि, यसरी जान्छ. अब तिमीले यहाँ पोजिटिभ र नेगेटिभ साइन चाहिँ हामीले नर्मल उसबाट लिएको हो हैन, नर्मल टेबलबाट. लेफ्ट भ्यालु चाहिँ नर्मल टेबल हेरेर लिने हो, नर्मल टेबलले हेरेर लिने हो. 0.01 हेर्ने हो कि कस्तो हेर्ने हो? 1% भनेको कन्फिडेन्स लेभल तिम्रो 99% भयो. ठिक छ नि, 99% भयो. अब त्यो 99% हेर्दाखेरि तिमीले 2 टेलमा 99% लाई 2 ले भाग गर्नु पर्यो, किनभने हाम्रो नर्मल टेबल त आधा हुन्छ. 99% लाई 2 ले भाग गर्दा कति हुन्छ, जति आउँछ त्यति एरिया हेर्ने हो. त्यति एरिया हेर्दाखेरि भ्यालु 2.58 आउँछ. अनि त्यही कुरा फेरि 1 टेलमा हेर्यो भने 2.33 आउँछ. 1 टेलमा हेर्दा के गर्छ, होल 1% राइटमा पर्यो भने के हुन्छ, 1% मात्रै हेर्ने हो है हैन. होल 1% राइटमा पर्यो भने अब बाँकी कति % राइटतिर पर्छ, 49% राइटतिर पर्छ नि. 49% 0.49 हेर्ने त्यसरी. राइट हो भने पोजिटिभ, लेफ्ट हो भने नेगेटिभ. यो 1 टेलमा है मैले भनेको 1 टेलमा. ओके ल, अब यो मेन कुरा यहाँनिर हामीले बेसिक स्टेप्स इन हाइपोथेसिस टेस्टिङ. त्यो अहिले तिमीले न्युमेरिकल गर्दाखेरि म तिमीलाई बताइदिउँ होला के हेर्ने हो. त्यो टाइम कति छ अहिले?
ठिक छ सर, बुझेँ सर, मैले भेटाएँ पनि। मेरो अलिक ठिक्क त्यति बेला लाइट उयो गएको थियो कि, त्यही भएर बिचमा ग्याप भयो। अब जस्तै इक्जाम्पलको लागि ल हेर है, यस्तो गर्नु पर्यो, तिमीले यसलाई अझै राम्ररी बुझाइदियो कि यो अहिले बुझे जस्तो हुन्छ तर वास्तवमा बुझेको हुन्न, कहिलेकाहीँ त्यस्तो भइदिन्छ नि। मैले यहाँ लेखेँ, एउटा वर्ड फाइल युज गर्छु है त। तिमीले टेबल हेर्दाखेरि के गर्ने भने, जस्तै यो मानौ टु टेल हो, टु टेल टेस्टमा यदि अल्फाको भ्यालु मानौ 1% छ हैन, यो 1% भनेको कन्फिडेन्स लेभल कति हो? 99% हो। यो 99% लाई डिवाइड बाई 2, यसलाई 2 ले डिवाइड गरौँ। यसले 2 ले डिवाइड गर्यो भने कति आउँछ? यो 99 को हाफ कति भयो? 0.4950 भयो, यो हुन्छ। अब तिमीले टेबलमा हेर्दाखेरि 0.495 हेर्ने हो क्या। 0.495 हेर्दाखेरि के गर्ने भन्दाखेरि यो यहाँ 0.495 कहाँनिर छ? 4948495 भनेको यो छ, योसित बराबर छ होइन। हेर त 0.495 भने एप्रोक्सिमेटली नै यो भनेको कति हो? 2.5 अनि कति आयो? 8 आयो होइन, 2.58 यसरी हेर्नु। अब यो वान टेल टेस्टमा कसरी हेर्ने फेरि? वान टेल टेस्टमा यस्तो हुन्छ, हेर्नु, वान टेल टेस्टमा हेर्दाखेरि यदि यो 1% हो भने, वान टेल टेस्टमा 1% हो भने हैन, यो वान टेल टेस्टमा 1% हो भने कन्फिडेन्स लेभल छ तिम्रो 99% भयो, 99%। अब हाम्रो टेल एकातिर मात्रै छ क्या, कि त राइटमा मात्रै छ कि त लेफ्टमा मात्रै छ, दुवैतिर छैन। टु टेलमा दुवैतिर हुन्छ। टु टेलमा 1% भनेको 0.5% राइटमा, 0.5% लेफ्टमा हुन्छ। त्यही भएर यो कन्फिडेन्स लेभललाई 2 ले डिवाइड गरेर यसो गर्यो। तर वान टेल टेस्टमा के हुन्छ भने यो 1% भनेको एकातिर मात्रै हुन्छ। त्यही भएर अब यहाँनिर तिमीले यो 99% हेर्दाखेरि 99% मा तिमीले 50% घटाउनु पर्यो, एउटा साइडको 50% घटाउनु पर्यो। कति बच्यो? 49% बच्यो हैन। अब यो 49% भनेको के हो? 0.49 हो हैन। अब यो 0.49 को भ्यालु हेर त, 0.49 1% मा लेफ्टतिरको हो भने नेगेटिभ हुन्छ, राइटतिरको हो भने पोजिटिभ हुन्छ। 0.49 हेर्दाखेरि मैले यो हेर, यो ल 0.4901 हैन, 2.33 भयो। अब यो लेफ्ट टेल हो भने -2.33 हुन्छ, राइट टेल हो भने +2.33, यसरी हेर्ने हो। कुरो बुझ्यो नि? जस्तो अलि नबुझेको मैले, जस्तो टेलतिर मात्रै हेर्ने हो, त्यही मिन भ्यालुदेखि नजिकैको भ्यालु पनि छ भने फेरि बुझेनौ कि तिमीले? फेरि बुझेनौ भन्दा पनि मैले भनिहालेँ, टु टेलमा एरिया दुवैतिर हुन्छ। 1% लेभल अफ सिग्निफिकेन्स टु टेल टेस्ट भनेको मतलब के भने राइटमा 0.5 लेफ्टमा 0.5 भनेको हो हैन। तर वान टेल टेस्टमा 1% लेभल अफ सिग्निफिकेन्स भन्यो भने त्यो 1% कि त लेफ्टमा पर्छ, लेफ्ट टेल टेस्ट हो भने, त्यो 1% कि त राइटमा पर्छ, राइट टेल टेस्ट हो भने। यति कुरा क्लियर भयो भने अब बाँकी एरिया कति बच्ने भयो? ल 49% बाँकी एरिया एउटा साइडमा 49 बज्ने भयो वान टेलमा हैन। अनि टु टेलमा के हुन्छ? अब तिमीले टु टेलमा पनि त्यसरी नै गर्न सक्छौ, तर के गर्नु पर्यो भने टु टेलमा गर्दाखेरि यसलाई यसरी बुझौँ। अब यही प्याटर्नमा गर्ने हो। टु टेलमा यो 1% भनेको 0.5 एकातिर छ, 0.5 अर्कोतिर छ। अब 99% हाम्रो कन्फिडेन्स इन्टरभल भइसकेपछि, 99% कन्फिडेन्स इन्टरभल भइसकेपछि यसमा तिमीले 99 मात्रै घटाउनु होइन के, यसमा तिमीले कति घटाउनु पर्यो? आधा घटाउनु पर्यो, 0.5 घटाएपछि यो कति आउने भयो? 99.5 आउने भयो। किनकि टु टेल भनेकोले आधा आधा बाँडिएको छ नि त दुईटातिर, 1% चाहिँ आधा आधा, 99.5 आउने भयो। अनि यसमा तिमीले बल्ल -50% गरेपछि तिम्रो के आउँछ? 49.5% आउँछ। अब यो हेर्ने 0.49